Welcome to my YouTube channel. र म आज है यो बेलुकाको भ्लग गर्दैछु। यहाँ हेर्नुहोस् तपाईहरुले फल्स कस्तो दामी फल्स झरिरहेको छ। यो चाहिँ तपाईको दिक्चु सिक्किम हो, तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ इभिनिङ भ्लग गरेको हो। यो यहाँ देख्न सक्नुहुन्छ खोला फल्स कति मजाको फल्स आइरहेको छ। यहाँ सरी है अलिक डिस्टर्ब भयो। क्यामेरा हल्लिँदो रहेछ, सरी है गाइस। यो क्यामेरा हल्लेकोमा यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले इभिनिङ भ्यूज हेर्न सक्नुहुन्छ। तपाईहरुले अहिले सिक्किममा यस्तो भइरहेको छ माउन्टेनको माथि। यो देख्नुहुँदैछ नि, यो तपाईको साउथ पर्छ। हेर्नुहोस् कति मजाको छ। दिस इज अर्ग्यानिक च्याउ। अर्ग्यानिक च्याउ तपाईहरुले हाम्रो सिक्किममा अर्ग्यानिक मात्रै देख्न सक्नुहुन्छ। दिस इज फरेस्ट एरिया and this is forest. So guys, क्यामेरा अलिकति हल्लेको जस्तो छ, डोन्ट माइन्ड। वाओ, ब्युटिफुल फल्स, दिक्चु फल्स भनिन्छ। Very nice road. Wow, nice, beautiful.
Beautiful falls. Wow. Wow. Super views.